वेट यो भिडियो हेर्न आउँदै हुनुहुन्छ, पक्कै पनि टाइटल थम्बनेल हेरेर आउँदै हुन्छ, तपाईँ मलाई गाली गर्नु तर कमेन्टमा गाली गर्नु, कमेन्ट गर्नु जति लामो कमेन्ट गरे पनि हुन्छ, भिडियो पुरा हेरिदिनु होला, त्यति गरेपछि यो भिडियो अरूतिर रिकमेन्ड हुन्छ र मेरो भिडियो चल्छ। सुरुमै मैले यो क्लियर गरिदिएँ। हलमा फिल्म हेर्न गएको, एकतिर छ ब्याटम्यान, अर्कोतिर छ लप्पन छपन, तर मलाई हेर्न मन छ ब्याटम्यान। मैले हेरेँ लप्पन छपन 2, किनकि लामो समय पछाडि हल खुलेको छ, नेपाली फिल्मलाई हामीले माया गर्नुपर्छ, हामीले देशको फिल्मलाई माया गर्नुपर्छ, विदेशी फिल्मलाई माया गर्नु हुँदैन, देशको फिल्मलाई माया गर्नुपर्छ। यो एक्सक्युजले अब फिल्म चल्नेवाला छैन, किनकि नेपालमा पनि अहिले ओटिटी प्लेटफर्मको धेरै नै चर्चा छ। एक क्लिकमा विश्वका सर्वोत्कृष्ट डाइरेक्टरले डाइरेक्ट गरेका उत्कृष्ट चलचित्रहरू हामीले एक क्लिकमै हेर्न पाउँछौँ, त्यसैले लामो समय पछाडि हल खुलेको छ भन्दै यो प्रचारले चाहिँ नेपाली दर्शकलाई अब काम गर्दैन जस्तो मलाई लाग्छ। मान्छेको टेस्ट पनि बदलिँदैछ, यो लकडाउनमा चाहिँ मान्छेले घरमा आराममा बसेर राम्रो चलचित्रहरू हेरेका छन्। चलचित्रको म राम्रो र नराम्रो पक्षबाट सुरु गरौँ भन्ने सोचिरहेको छु, तर कुन पक्षबाट सुरु गरौँ? अब राम्रो पक्ष भन्न मलाई अति मन लागेको छ, तर अब के छ त राम्रो पक्ष? स्टोरीको कुरा गर्दाखेरि चलचित्रको स्टोरी छरपष्ट छ, के छ स्टोरी भन्ने कुरा पनि एकदमै गाह्रो हुन्छ भन्नलाई, त्यही पनि म छोटकरीमा स्पोइलर नदिकन भनिदिन्छु। स्टोरी के छ भने, सबैभन्दा ठुलो एकजना भिलेन नेपालमा, उसले चाहिँ विदेशबाट $300 मिलियन नेपालको सत्ता परिवर्तन गर्नको लागि एम्स्टर्ड्यामबाट $300 मिलियन नेपाल ल्याउँदैछ। अब यसको सङ्ख्या कति हुन्छ, कतिवटा जिरो हुन्छ, आफैले हिसाब गर्नुपर्ने हुन्छ। 300 मिलियन नेपालमा ल्याएर नेपालको सत्ता परिवर्तन गर्नेवाला छ उसले। अब उसको दुश्मन कम्पनी एउटा किङ्स कम्पनी भन्ने छ, त्यो किङ्स कम्पनीको मालिक प्रताप जङ राणा, जसको शिवश्रेष्ठले त्यो भूमिका निर्वाह गर्नुभएको छ, चाहिँ मनको सफा, अलिकति बिजनेस घाटा भए पनि उहाँलाई केही फरक पर्दैन, त्यो टाइपको छ उहाँको रोल। उहाँको छोरा एकजना पारस जङ राणा, अब किङ्स कम्पनीको पारस जङ राणा, पारस जङ राणा चाहिँ अलिकति बिग्रेको छोरा, जडिया छोरा, इगोले भरिएको छोरा जस्तो देखाइएको छ, जस विदेशबाट पैसा $300 मिलियन नेपालमा ल्याएर नेपालको सत्ता परिवर्तन हुन्छ कि हुँदैन, त्यो पैसा ल्याउन सक्छन् कि सक्दैनन्, यहीमा स्टोरी घुमेको छ। फेरि अनावश्यक सिन बिचबिचमा यति धेरै छ कि त्यो कुराले स्टोरीलाई कता छोडेको जान्छ, यो कुराहरू चाहिँ छरपष्ट छ। चलचित्र हेर्दाखेरि रिगटा चल्छ स्टोरी हेर्यो भने। स्टोरीलाई अगाडि बढाउनको लागि न्यारेसनको प्रयोग गरेको छ, अब न्यारेसनको प्रयोग गरेको छ तर एकदमै नराम्रो तरिकाले, त्यो न्यारेसन सुन्दाखेरि त्यति प्रभावकारी न्यारेसन पनि छैन। चलचित्र भनेको दृश्य भाषा हो, दृश्यले बोल्नुपर्ने हुन्छ, तर यसमा चाहिँ प्रायः मान्छेले बोलेर अथवा त्यो ब्याकग्राउन्ड म्युजिकले चाहिँ फोर्स गरेर कुनै पनि सिनहरू देखाइएको छ, त्यो भएर त्यो त्यति प्रभावकारी देखिँदैन। अनि फेरि सेकेन्ड हाफमा जति धेरै ट्विस्टहरू आउँछ, त्यो फेरि ट्विस्ट आउँछ फेरि घट्छ, मतलब त्यो एकदमै अपत्यारिलो ट्विस्टहरू आउँछ, त्यो त्यो संसारका लागि पनि त्यो ट्विस्ट अपत्यारिलो देखिन्छ। के हुन्छ भने, निर्देशकले एउटा मास इन्टरटेनर एकदमै कमर्सियल मुभी बनाउँदाखेरि एउटा संसार बनाएको हुन्छ, त्यो संसारलाई बिलिभेबल बनाउने काम हुन्छ निर्देशक, किनभने त्यो संसार एउटा क्रिएट गरेका छ अनि त्यो संसारमा चाहिँ पात्रहरू छन्, ती पात्रहरू त्यो संसारको लागि चाहिँ इमान्दार छन्, मतलब त्यो संसारमा जति पनि पात्रहरूले गतिविधि गर्छन् त्यो गतिविधि चाहिँ जस्टिफाई गरेको जायज हुनुपर्ने हुन्छ। यसमा उदाहरणको लागि चाहिँ के छ भने, सौगात मल्लको क्यारेक्टर पारस जङ राणाको क्यारेक्टर छ, उसलाई सबैभन्दा सुरुमा स्थापित, उसको क्यारेक्टर स्थापित गर्दा के देखाइन्छ भने, ऊ जडिया छ, इगोले भरिएको छ, डिसिजन राम्रो दिँदैन, अब इगोले भरिएपछि डिसिजन राम्रो दिँदैन पक्कै पनि। अब त्यस्तो मान्छे चाहिँ अब एकैछिनमा ऊ विदेश जान्छ, विदेश गएर त्यहाँका टप टप भिलेनहरूलाई, त्यहाँका खतरा खतरा वर्षौँदेखि बसेका भिलेनहरूलाई पनि उसले एकैछिनमा खेलाइदिन्छ। पात्रको शक्तिको सीमितता नै छैन, उसले विदेशमा गएर खतरा खतरा फाइटरको मान्छेलाई उसले डाङडुङ पारिदिन्छ। एउटा बिचमा हाफ हुनुभन्दा अगाडि लगभग 10-15 मिनटको सिन छ, फाइट सिन, त्यहाँ लगभग 20-30 जना धुरन्धार फाइटरहरूलाई चाहिँ उसले एक्लै हानिदिन्छ। अनि त्यो सिनको फेरि प्रयोग पनि त्यो स्टोरीलाई काहीँ पनि फिट हुँदैन, त्यो सिनले कुनै पनि क्यारेक्टरले त्यो संसारमा ल निर्देशकले देखे बनाएको संसारमा पनि जायज काम गर्दैन। त्यो ओभर द टप क्यारेक्टर हुन्छन् मास मुभीमा, अलिकति कमर्सियल मुभीमा भन्ने कुरा हामी स्वीकार्छौँ, किन भन्दाखेरि हामीले लुटलाई पनि स्वीकार्यौँ, लुटमा पनि क्यारेक्टरहरू त्यो कथावस्तुमा चाहिँ जायज थिए, ती क्यारेक्टरहरू ओभर द टप एकदमै लाउड बोल्ने खालका थिए, तै पनि हामीले पत्यायौँ, किन भन्दाखेरि एकदमै विश्वासिलो एउटा संसार क्रिएट गरिएको थियो। संसारको जति पनि ठुला कमर्सियल मुभीहरू छन्, जसलाई सबैले मन पराएको छन् अथवा राम्रो क्रिटिक्सले पनि राम्रो भनेका छन्, ती चलचित्रमा जहिले पनि पावरको जहिले पनि सीमितता देखाइन्छ, तर अब यो हाम्रो चलचित्र हाम्रो कमर्सियल मुभीमा चाहिँ सबैभन्दा ठुलो ठुलो ड्रब्याक भनेको यही हो कि हाम्रोमा हिरोले जे पनि गरिदिन्छ, उसको शक्तिको अन्दाजै हुँदैन हामीलाई। एकछिनको लागि म के मान्न सक्छु भने, डाइलगमा ल
त्यो संसारमा त्यसरी नै बोल्छन् अरे पात्रहरूले लो उनीहरू ओभर द टप अलिकति पावरफुल बोल्न खोज्छन् ठिक छ ल डायलगमा त्यो संसारका लागि पनि त्यो ठिक छ तर पनि त्यही संसारमा पनि क्यारेक्टरमा एकदमै त्यो अनबिलिभेबल छ क्या कसरी बोल्छन् के गर्छन् इङ्ग्लिस एक्सेन्ट फेक एक्सेन्ट राखिरहेको छन् तर पनि यसलाई एक्सक्युज दिन सकिन्छ किनकि ल त्यो संसारमा एउटा कमर्सियल मुभी हो ओके डायलग त्यसरी नै बोल्छन् सबैले पत्यरिलो चाहिँ छैन डायलगकै कुरा गर्दाखेरि के छ भने अर्को कमेडीहरू जोडिएको छ कमेडी के छ भने डबल मिनिङ कमेडी छ त्यो चाहिँ ट्रेलरमा पनि देखिन्छ अर्पण थापाको क्यारेक्टर अलिकति कमिक रिलिफको लागि राखिएको छ यिनीहरू खालि चुस्नु जाने छ है जनतालाई अर्पण थापाको कमेडी रिलिफ चाहिँ के छ दुईवटा डायलगमा त म पनि हाँसेँ किन भन्दाखेरि हामीलाई डबल मिनिङ जोक्स भन्दाखेरि हाँस उठ्छ अब त्यसमा आफ्नो कमेडीको टेस्ट नभएर हो या के हो मेरो चाहिँ टेस्ट छैन त्यही भएर म हाँसेँ दुईवटामा एक पोइन्ट पछाडि के हुन्छ भने रिपिटेडली त्यही खालको डायलग हान्छ डबल मिनिङ डायलग हुँदाखेरि हाँस उठ्दैन जोक्सले काम गर्न छोड्छ एकछिन पछाडि फेरि अब दर्शक पनि हलमा नभएको कारणले त्यो इन्डक्सन इफेक्टले पनि सबैजना हाँस्दा हाँसौँ न भन्ने पनि थिएन अर्को एक्टिङको कुरा गर्दाखेरि एक्टिङमा अर्पण थापा सौगात मल्ल अनि विशाल पहाडीको एक्टिङमा हामीले अथवा भन्न सकिन्छ किनकि उहाँहरू आफैमा राम्रो एक्टर हो त्यो राम्रो एक्टरले जस्तो मेटेरियललाई पनि अलिकति अथेन्टिक भएर काम गर्न खोज्छन् सो त्यो भएर पनि अलिकति राम्रो देखिएको छ विशेष गरी विशाल पहाडीको एक्सप्रेसन क्लोजअप सटहरू हेर्दाखेरि एक्सप्रेसन चाहिँ एकदमै पावरफुल छ उहाँको डायलग धेरै कम छ तर एक्सप्रेसिभ अनुहारले चाहिँ त्यो देखाउँछ सो त्यो कुराहरू देखिन्छ न्यू कमरहरूको एक्टिङ केही नै छैन त्यो फेक एक्सेन्ट बोलेको पनि अलिकति कस्तो कस्तो लाग्छ क्यारेक्टरहरू इभिल देखाउनु पर्यो एकदमै क्यारेक्टर चाहिँ भिलेन छ भने देखाउनु पर्यो भने हामीलाई कसरी देखाइन्छ भने चलचित्रमा उनीहरूको दाँतको मतलब दाँतको एउटा सिन खिचेर क्लोजअप सट अनि त्यसपछि उनीहरूको आँखाको अनि ब्याकग्राउन्ड म्युजिकले यो चाहिँ इभिल छ भनेर देखायो त्यतिले मात्रै तर ऊ एक्चुअली खराब छ भनेर चाहिँ उसको गतिविधि नै छैन ऊ किन खराब छ भन्दाखेरि ब्याकग्राउन्ड म्युजिकले भनिदिन्छ हामीलाई अनि उसको क्लोजअप सटहरूले भन्छ भनेपछि ऊ खराब के भएर कारणले भयो भन्ने छैन विदेशमा बसेको छ माफिया खतरा भनेको छ तर त्यही दुनियाँको लागि पनि त्यो त्यो जायज देखिँदैन क्या टेक्निकालिटीको कुरा गरौँ क्यामेरा ब्याकग्राउन्ड म्युजिक त भनिहाले लाउड छ त्यो कुराहरू युज गरिएको छ हरेकचोटि ब्याकग्राउन्ड म्युजिक आउँछ त्यो लाउड हरेक कुराहरू प्रिची एकदम फोर्सफुल्ली भन्न खोजेको जस्तो देखिन्छ एउटा क्यामेरा अति नै सेकी राखिदिएको छ छेउछेउ एकदम क्लोजअप सट अनि सेकी मुभमेन्टहरू देखाएको छ त्यो पेसको लागि हो या के को लागि हो तर एकदमै त्यसले इरिटेटै गराउँछ किनभने कहिले पनि ठेराप छैन क्या चलचित्रमा काहीँ पनि मान्छे क्यारेक्टरहरू गफ गर्दैन उनीहरूको स्लो मोसन छ कि ब्याकग्राउन्ड म्युजिकले ड्याङ देखाइन्छ अनि क्यामेरा पनि सेकी भएपछि मान्छेले कुनै एउटा क्यारेक्टरलाई फलो गर्दैछ अथवा स्टोरी लाइनलाई फलो गर्दैछ भने त्यो चिजलाई त्यही कुराले चाहिँ फेरि असर पनि गराएको छ सो त्यो क्यामेरा मुभमेन्टले पनि खासै काम गरेको देखिँदैन एक्सन सिक्वेन्सको कुरा एक्सन मुभी हो ल एक्सन सिक्वेन्स कतिको इनोभेटिभ छ त कतिको नयाँ छ भन्दाखेरि एक्सन सिक्वेन्स काहीँ नदेखेको कुराहरू छैन इनोभेटिभ छैन जस्तो यो एक्सन सिक्वेन्समा चाहिँ अलिकति फरक गरेको रहेछ भन्ने खालको एक्सन सिक्वेन्स छैन एकदमै ट्रेडिसनल वे परम्परागत एक्सन शैली छ त्यो कुराहरू देखिन्छ अब यहाँ धेरैलाई के लाग्ला भने नेपाली चलचित्रलाई विदेशसँग दाँजो भन्ने लाग्न सक्छ तर के हुन्छ भने आजको दिनमा दुःखद छ तर भन्नुपर्छ हामीले अथवा दर्शकले अटोमेटिक रूपमा दाँज्नै पर्ने हुन्छ आज किनकि तपाईँले यो चलचित्रलाई 400 रुपियाँ लाएर हलमा गएर हेर्नुभयो भने एभरेजमा 500 रुपियाँ तपाईँको खर्च हुन्छ 500 रुपियाँमा तपाईँले नेटफ्लिक्सको सब्सक्रिप्सन पाउनुहुन्छ आज विश्वका खतरा खतरा ओटिटी प्लेटफर्मको सब्सक्रिप्सन लिन सक्नुहुन्छ त्यो सब्सक्रिप्सनमा तपाईँले विश्वका उत्कृष्ट चलचित्रहरू हेर्न पाउनुहुन्छ चलचित्र मात्रै होइन डकुमेन्ट्रीहरू कतिवटा हेर्न पाउनुहुन्छ हुन्छ भनेपछि त्यो भइसकेपछि अब नदाँजेर हेर्न सकिँदैन अर्को कुरा यो चलचित्र सबैले धेरै बजेटमा बनाइएको हो एभरेजभन्दा धेरै ठुलो बजेटमा अब बजेटले गर्दाखेरि चलचित्र बन्छ भन्ने कुरामा चाहिँ झन् विश्वास हुँदैन किन बजेट दियो भने पनि बन्दैन यही फिल्मको डिरेक्टरले अर्को चलचित्र बनाउँदै हुनुहुन्छ X9 Level 1 समथिङ एउटा फिल्म छ त्यसलाई 11-12 करोड लाएर बनाउँदै हुनुहुँदो रहेछ भनेपछि 11-12 करोडमा तपाईँले संसारभरिको चलचित्रहरू हेर्नु होला त्यसमा कति चलचित्रहरू उत्कृष्ट बनाएछन् अब चलचित्र हेर्ने कि नहेर्ने भन्ने कुरा त आफ्नो निर्णय भएको थियो होइन किनभने हामीले दिनेको परिप्रेक्ष्य अन्त तर के हो भने 500 रुपियाँ कहाँ खर्च गर्ने भन्ने चाहिँ कुरा आउँछ 50 फिल्म उत्कृष्ट चलचित्रमा खर्च गर्ने कि यो चलचित्रमा खर्च गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ दुःख त हो तर यो भन्नै पर्छ किनभने अहिले त मान्छेलाई अप्सनै अप्सन छ यति धेरै कन्टेन्टको अप्सन छ कि यही कुरा गर्नुपर्छ भन्ने पनि छैन अनि लकडाउनले तीमाथि बानी पनि पार्दै कि घरमा आनन्दले सुती हेर्ने अब मैले पनि खर्च गरेँ 500 रुपियाँ सो अब त्यो कुराहरू यो हिपोक्रेसी हो भन्ने लाग्छ भने कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट जति धेरै भयो त्यति राम्रो मलाई चाहिँ थ्याङ्क यू सो मच